नमस्कार सबैलाई। म शिवदाल सत्यवाचक। आज म नेपालको विषयवस्तु लिपुलेखको बारेमा केही बोल्न जाँदैछु। लिपुलेख अहिले हाम्रो राष्ट्रियतामा एउटा प्रहार हो। सम्पूर्ण नेपालीहरूलाई भारत वा इन्डियाले लिपुलेखको अतिक्रमणबाट छ्या पारिदिएको छ। अब प्रसङ्ग लिपुलेखकै भएको हुँदा हामी पनि एकचोटि सुगौली सन्धितिर जानुपर्ने हुन्छ। सुगौली सन्धि 1815 2 डिसेम्बरमा भएको थियो। अब हामी सबै एकपल्ट 1815 तिर ब्याकमा जाउँ। के भएको रहेछ त सुगौली सन्धिमा? म यहाँहरूलाई स्क्रिन सेयर गरेर देखाउँछु। सुगौली सन्धिमा के भएको रहेछ त? हजुरहरूले देख्नुभयो यो स्क्रिनमा? सुगौली सन्धि नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीचमा भएको सम्झौता हो, जसबाट नेपाल अङ्ग्रेज युद्धको विधिवत सम्मति भएको थियो। यो सन्धिमा नेपालले आफ्नो अधिनस्थ भूमिको 2/3 भाग गुमाउनु परेको थियो। यो सन्धिमा ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल बीच 2 डिसेम्बर 1815 मा हस्ताक्षर भएको र यसको पुष्टि 4 मार्च 1816 मा भएको थियो। ल हेर्नुहोस्, ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल बीच 2 डिसेम्बर 1815। हजुरहरू यो तारिक याद गर्नु होला। अहिले यसमा म पछि फेरि आउँछु। अब यो सन्धिमा हस्ताक्षर गर्नेहरू को हुन् त? राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा ब्रिटिस कम्पनीको पक्षबाट लेफ्टिनेन्ट कर्नेल प्यारिस ब्राड्स थिए। त्यो बेलामा हाम्रो जस्तै ससाना मुलुकहरू जुन पृथ्वीनारायण शाहले जित्नुभयो नि 2224, त्यस्तै इस्ट इन्डिया कम्पनी पनि भारतमा व्यापार गर्ने भनेर छिरेर, भारतको कुनै एउटा कुनाबाट छिरेर त्यहाँका ससाना राज्यहरू र त्यहाँको सबभन्दा ठुलो साम्राज्य भनेको मुगल साम्राज्य भारतको, त्यो समेत कब्जा गरिकन इस्ट इन्डिया कम्पनीले चाहिँ भारतमा मुसो बनेर छिरेर बाघ भएर निस्केर चाहिँ सबै कब्जा गर्यो र एउटा ठुलो भारत पनि बनायो। पहिला यस्तै भारतमा ससाना राजा महाराजा थिए। त्यहाँ पनि इस्ट इन्डिया कम्पनीले चाहिँ पृथ्वीनारायण शाहले जस्तो जहाँ यहाँ नेपाल एकीकरण गरे, त्यहाँ चाहिँ इस्ट इन्डिया कम्पनीले चाहिँ एकीकरण गरेर भारतलाई ठुलो बनायो। त्यसपछि यहाँ देखिरहनु भएको छ सन्धि गरेको 2 डिसेम्बर 1815। यसमा पछि आउँछ फेरि। अब यहाँ हेर्नुहोस्, त्यो बेलामा के थियो भने नेपालले, यो हजुरले विकिपिडियामा पढ्न सक्नुहुन्छ, नेपालले गुमाएका क्षेत्रहरू भन्नुहुन्छ भने नेपालले गुमाएका क्षेत्रहरूमा काली नदीको पश्चिम भूभाग कुमाऊँ, वर्तमान उत्तराखण्ड, गढवाल वर्तमान उत्तराखण्ड, सतलज नदीको पश्चिमतिर केही क्षेत्रहरू र काँगडा वर्तमान हिमाञ्चल प्रदेश र तराईका धेरै भागहरू त्यो बेला गुमाउनु पर्यो। र हाम्रो सिमाना पनि यो काली नदीको पूर्व, काली नदी चाहिँ यहाँनिर चाहिँ हाम्रो के छ, एउटा बााउन्ड्री छ। यो चाहिँ हाम्रो सुगौली सन्धिबाट प्रष्ट हुन्छ। अब सुगौली सन्धिपछि यहाँनिर 1815 डिसेम्बर 2 मा सुगौली सन्धि भएको, तर 1526 देखि 1858 सम्म चाहिँ भारतलाई चाहिँ इस्ट इन्डिया कम्पनीले चाहिँ उपनिवेशमा राख्दै राज्य गर्दै आइरहेको थियो। अनि भारतमा पनि स्वतन्त्र सङ्ग्राम भयो। 15 अगस्त 1947 को सफल हुआ जब भारत ने अंग्रेज शासन के स्वतंत्र प्राप्त की, मगर देश को विभाजन कर दिया गया। तदुपरांत 26 जनवरी 1950 को भारत एक गणराज्य बना। कति वर्ष पछाडि? 134 वर्ष पछाडि तपाईको भारतले चाहिँ आफूलाई स्वतन्त्र राख्न सफल भयो। 134 वर्षसम्म त यहाँ अंग्रेजहरुकै शासन थियो। अब अर्को उसमा हेर्नुस्, देश आजाद 14 अगस्त 1947 र आजाद भएपछि प्रधानमन्त्री श्री जवाहरलाल नेहरू देश के स्वतन्त्र होने की घोषणा की। यहाँसम्म हजुरहरूले बुझिसक्नुभयो होला मैले यो किन देखाइरहेको छु भनेर।
किनभने सन्धि भयो 1815 मा, भारत जब आजाद भयो नि त्यो 1947 भएर चाहिँ तपाईको फेरि बल्ल 1947 मा भारत चाहिँ गुलामीबाट आजाद भयो। यो उसको भारतको विकिपिडियामा हेर्न सक्नुहुन्छ, स्वतन्त्र भारत भनेर। त्यसपछि अर्कोमा जाउँ, हामी अभिलेखमा जाउँ। अब स्वतन्त्र भएपछि भारतले के गर्यो नेपाललाई भने यहाँनेरि मुख्य भूमिका खेल्यो। हेर्नुहोस्, भारतले 1950 मा आएर भारत नेपाल शान्ति तथा मैत्री सन्धि 1950 भनेर चाहिँ तपाईको एउटा सन्धि गर्न लाग्यो। त्यो सन्धिमा चाहिँ नेपालका प्रधानमन्त्री मोहन शमशेर जङ्गबहादुर राणा तथा नेपालको लागि भारतीय राजदूत चन्द्रेश्वर नारायण सिंहद्वारा हस्ताक्षर विश्व 2007 श्रावण 16 गते। स्वतन्त्र भइसकेपछि भारतले चाहिँ नेपालसँग एउटा सन्धि गरेको छ 1950 मा। 134 वर्ष लगभग पछाडि। अब सुगौली सन्धि भएको 134 वर्ष अगाडि। त्यसै 1950 मा एउटा सन्धि गरेछ। त्यो सन्धिमा के क्लज छ हेर्नुहोस्, यहाँ हेर्नु। त्यो सन्धिको 8 नम्बरमा जहाँ यहाँ जिकिर गरेका कुराहरूको सम्पर्क छ, ती सबैमा यो सन्धि पत्रले भारतको तर्फबाट ब्रिटिस सरकार र नेपाल सरकारको बिचमा भएका अघिका सब सन्धि पत्र, स्वीकार पत्र र कबिलतनामाहरूलाई खारेज गर्छ। यो सन्धिहरू, सन्धिका धाराहरू पढ्नु होला। यहाँ सबै कुरा मिलोमतोमा गर्ने भनेका छन्। तर 8 नम्बरमा आएर के भनेको छ भने यहाँ जिकिर गरिएका कुराहरूको सम्पर्क छ, ती सबैमा यो सन्धि पत्रले भारतको तर्फबाट ब्रिटिस सरकार र नेपाल सरकारको बिचमा भएका अघिका सब सन्धि पत्र, इस्ट इन्डिया कम्पनीसँग भएको र नेपालसँग भएको सबै सन्धि पत्रहरू, स्वीकार पत्र, कबिलतनामाहरूलाई खारेज गर्छ। यो 8 नम्बर बुँदाले त्यो भन्छ। भनेपछि सुगौली सन्धि के भयो, यो बुँदाले त खारेज भयो। खारेज, सुगौली सन्धि खारेज भएपछि हामी सुगौली सन्धि सुगौली सन्धिको पछि कुदेर हुन्छ। अब यो खारेज गरेर हस्ताक्षर गर्ने को परे यहाँ हेर्नुहोस्, प्रधानमन्त्री मोहन शमशेर जङ्गबहादुर राणा। अब सुगौली सन्धिकै कुरा गरेर हुन्छ। सुगौली सन्धि त यो 8 नम्बरको बुँदाले खारेज भइसक्यो। अब हाम्रो सिमाना कहाँ त? हाम्रो सिमाना काँगडासम्म पुग्यो हेर्नुहोस्। किनभने सुगौली सन्धि त्यो 8 नम्बरको खारेज भएपछि सिमाना त काँगडासम्म पुग्नु पर्ने हो। के होइन भने नयाँ सिमानाको लागि चाहिँ यहाँनिर पहल गर्नुपर्ने हो। त्यो पहल कहाँ गरिएको छ चाहिँ मैले अहिलेसम्म बुझ्न सकेको छैन। अब हेर्नुहोस्, यही कुरालाई तपाईँको अङ्ग्रेजी भाषामा पनि दिएको छ। त्यसपछि यो कुरालाई अझ प्रमाणित गर्ने कुरा कहाँनिर छ भने यो अङ्ग्रेजी भर्सनको 8 नम्बर हो, यो पढ्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, मिनिस्ट्री अफ एक्सटर्नल एफेयर्स, यो भारतको गभर्मेन्ट अफ इन्डिया। अब उसले पनि यहाँ ट्रिटी अफ पिस एन्ड फ्रेन्डसिप भनेर तपाईँको 1950 सन्धिको एउटा क्लज तपाईँको अपलोड गरिदिएको छ। यहाँ so far as a matter deal with herein are concerned, this treaty cancel our previous treaties, agreements and engagements entered into the behalf of India between the British government and the government of Nepal. अब सीधा ब्रिटिस गभर्मेन्टसँग भएको सन्धि सम्झौताहरू खारेज गरिसकेपछि सुगौली सन्धि 1815 डिसेम्बर 2 को विषयलाई लिएर हामी कुदिरहनु हुँदैन। त्यो सन्धि खारेज भइसकेको सन्धि हो। अब गर्ने के त भन्दाखेरि अब यो हजुरहरूले सोच्नुपर्छ, गर्ने के त? सन्धि त पहिले खारेज भइसकेको रहेछ, राणा प्रधानमन्त्रीले खारेज गरिदिइसकेका रहेछन् भने नेपालको सिमाना चाहिँ काँगडासम्मै हो। खारेज नगरे भए पो काँगडासम्म हुन्न। अब यो इस्युमा दुईटा इस्यु हुन्छ हेर्नु, कि अब हामीले ब्रिटिसको इस्ट इन्डिया कम्पनी चलाउने व्यक्तिलाई नै पक्राउनु पर्यो। अब मैले इस्ट इन्डिया फेरि कसले लियो भनेर खोज्दाखेरि त भारतका एकजना मान्छेले लिएर अनलाइन बिजनेस गरिरहेको छ अहिले इस्ट इन्डिया कम्पनी लिएर। अनलाइन बिजनेस चलाउँदो रहेछ इस्ट इन्डिया कम्पनीले। भनेपछि अब त्यो असम्भव कुरा हुन्छ। अब यसको पहिलाको ओनर भनेको ब्रिटिस सरकार हो। अब मानौँ ब्रिटिस सरकारले हामीले यो कुरामा चाहिँ छलफललाई बोलाउनु पर्ने हुन्छ सिमानाको विषयमा। किनभने यो सम्झौता पहिला जो इस्ट इन्डिया कम्पनीको ओनर थियो ऊ ब्रिटिस सरकारै थियो। त्यही हुनाले अब सीमामा विवाद आएपछि पहिला जो ओनर हो उसैलाई हामीले पुकार्नु पर्ने हुन्छ। मानौ
तपाईले कुनै जग्गा जमिन लिनुभयो कसैसँग र अर्कोसँग विवाद पर्यो भने तपाईले कसलाई बोलाउनु पर्ने हुन्छ? पहिला जोसँग लिएको छ उसैसँग बोलाउनु पर्ने हुन्छ। अनि उसले यहाँ मेरो सिमाना यति तेरो यति भने छिनोफानो गरिदिन्छ अनि मात्र समाधान हुन्छ। त्यस्तै अङ्ग्रेजसँग भएको कुरा हो भने अङ्ग्रेज सरकारलाई नै मध्यस्थकर्ता बनाएर छिनोफानो गर्नुपर्ने हुन्छ। मेरो भनाइ यति हो, विचार गर्नु होला। यसपछि के हुन्छ हेर्दै जाउँ। ल आजलाई यति नै। हजुर यो हेरेर राम्रो लागे कमेन्ट गरिदिनु होला। नमस्कार।